चितवनमा निरन्तर वर्षा भएको कारणले गर्दा पानी परेको परै परेको परै गरेर बाली नाली खेती चाहिँ पुरै नष्ट गरेपछि किसानले खेतीलाई बिख हालेरै मारेर मल बनाउन बाध्य भएका छन् नि। हेर्नु यहाँ घिरौलाको खेती अनि यहाँ बोडी सहबारी चाहिँ अब चाँचाँडै यो जति टिप्न सकिन्छ टिपेर बिख हालेर पुरै यहीँ फालिदिने। अब सबै जसो पानीले मारिहाल्यो, बाँकी रहेको लागि के गर्ने, अब मलै बनाएर यहीँ सडाइदिउँ भन्ने हिसाबले बिख हाल्न थालेको अवस्था छ अहिले यहाँ। खै त बोडी भैँ भरियो लडिरहेको थाक्रा हेर्नुहोस्, यो चाहिँ बाँसको थाक्राहरू चाहिँ पुरै मिलाएर राखेको थियो, तार बार गरिएर डोरी बाँधेर मिलाएर राखेको थियो सबै झाँगाहरूलाई, घिरौँला बोडीहरूलाई मिलाउनलाई। तर यो सबै लडेको चढेको है अनि कुहिएको भैँमा ढलेको यस्तो अवस्थामा भएपछि चाहिँ बाध्य भएर अब 5-7 लाखभन्दा बढीको घाटा लगाएर भए पनि अब के गर्ने त भनेर अब सबै बिख हालेर सबैलाई कुहाएर बरु मल बनाइदिउँ, अर्को लटलाई मल त हुन्छ भन्ने हिसाबले अब यहाँ कुहाउँदै हुनुहुन्छ है उहाँहरूले चाहिँ। ए देखाउँदैछु यही, अब यहाँ कुहिँदैछ यो सबैलाई, यता साइड पुरै बिख हालिसक्नु हो, उहाँबाट मामाले बिख हालिदियो भने चाहिँ म त्यता मामाबाट पनि जान्छु। हेर्नु यहाँ पुरै यो पुरै थाकेर ढलेको पुरै मिलाएर बनाएको यो सबै सब ध्वस्त पऱ्यो। के सक्यो यो घाँस बनाइदियो सबै बोडी काटेर, बोडी काटेर औषधि मार्ने, अब यो पानीले भएन, पानीले सबै बिगार्यो, अब घाँस बनाइदिने मल बनाइदिने सिधाइदिने बढी लाग्ने भयो अनि त्यही भएर यो घाँस छर्दै। ओ मामा कति बिख छर्नी हो, सबै मारिदिने घाटा लायो, झिक्रा सिक्रा पानीले ढल्यो केले ढल्यो, हावाले ढल्यो कि पानी पऱ्यो नि त, फेरि मामा औषधीले काम गर्छ त, ए बिखले मार्छ पानी, यो घिराउनलाई नि मार्ने त होला नि, सबै मारिदिने उता पारीको नि मार्ने हो, बाटो पारीको, बाटो पारीको उतापट्टिको त्यता पनि पुरै डुबे छ त, डुबल हो त उहरको त हो, कसो रूपलालको खेती किसान गर्ने किसानहरू चाहिँ सरकारले केही सहयोग गर्ला, केही मद्दत गर्ला, यस्तो बेलामा डुबेको बेला सहयोग गर्ला भन्ने आशमा छन्। तर अस्ति यो कोरोनाले गर्दा पुरै यहाँको खेती फाल्दा पनि सरकारले वास्ता गरेन, अहिले यो पानी सानीले सबै खेती बिगार्दा पनि वास्ता गरेन, सरकारलाई वास्तै छैन। नेपाली प्रोडक्ट युज गरौँ, नेपाली खेती युज गरौँ भने हो, अब ठाउँ ठाउँमा गाड दिन्छन् झन् नेपालबाट आएको खेती कोरोना कोरोना भन्दै, इन्डियाबाट आएको तरकारी खाँदै बस्छन्, केही हुनेवाला छैन यो छाँटले। हेर्नु यहाँ कति धनधानको क्षति भइरहेछ, किसानहरूलाई कति गाह्रो छ भन्ने कुरो हेर्नुहोस् बुझ्नुहोस्। ओके आजलाई यति नै, जय नेपाल।